11 वटा टिमलाई पछाडि पारेर यस वर्षको प्रथम स्थानमा आउन सफल। अर्को टिम छ साधन मार्ग युवा क्लब सिने डाँडाका साथीहरू, यहाँहरूलाई बधाई छ। सर्वोत्कृष्ट खेलाडीलाई चयन गरेका छौँ। यहाँहरूले पनि अब दर्शकहरूले पनि अनुमान गरिसक्नुभयो होला, हामीले आजको यस वर्षको सर्वोत्कृष्ट खेलाडी चाहिँ कृष्णा युवा क्लब मासठाना पाँच सहभागी सम्पूर्ण खेलाडी साथीहरू, विजय साथीहरूलाई धेरै धेरै बधाई छ। यहाँ उपस्थित सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू, खेल प्रेमी साथीहरू, यहाँहरूको उपस्थितिले गर्दा हाम्रो यो मेला सफल भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस वर्षको कार्यक्रम अब यही समापन हुन गइरहेको छ। अन्त्यमा यो कार्यक्रम समापन घोषणा गरिदिनुहुन यस क्लबका अध्यक्ष श्री सिंहबहादुर गुरुङज्यूलाई दुई शब्द राखिदिनुहुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। टाढा टाढाबाट आएर हाम्रो यस मासठाना चार पातले देउराली शिवालयमा पाल्नुभएका खेलप्रेमी दाजुभाइ भक्तजनहरू र हाम्रा शुभचिन्तकहरू यहाँसम्म आएर तपाईँहरूले हाम्रो मेलाको सहयोग बढाइदिनुभयो, त्यसको लागि म क्लबको तर्फदेखि र हाम्रो पाल्ने आवासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भाइहरूले आफ्नो अनुशासनपूर्वक र धैर्यताको साथमा जो खेल प्रदर्शन गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आउँदो वर्षमा पनि फेरि यसै मेलामा उपस्थित भइदिनको लागि म आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you.